सामाजिक सुरक्षा कोषमा योगदानकर्ताले लाभ लिन नसकेको तथा कोषमा रहेको अरबौं रुपैयाँ आयमूलक काममा परिचालन गर्न नसकेको आरोप बीच कोषले योगदानकर्तालाई घर जग्गा लगायत कामका लागि कर्जा दिने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले योगदानकर्ता सापटी निर्देशिका 2079 स्वीकृत गरेसँगै यो बाटो खुलेको हो। यो व्यवस्था कोषका लागि सकारात्मक छ। पछिल्ला दिनमा अनेक नीतिगत सुधार गर्दै कोषलाई गतिशीलता बनाउने क्रम जारी छ। सामाजिक न्याय प्रदान गर्ने भएकाले संसारभरि नै यस्तो कोषको महत्त्व अधिक हुने गर्छ र नेपालमा पनि यसको महत्त्व छ। तर कोषलाई बलियो बनाउन र कामदारहरूलाई आकर्षित गर्न भने अझै थुप्रै काम गर्न बाँकी देखिन्छ। औपचारिक र अनौपचारिक श्रम क्षेत्रका सबै कामदारलाई योगदानमा आधारित पेन्सन दिने कार्यक्रम पनि निकै प्रचार गरिए पनि कोषले त्यसअनुसार काम गर्न सकेको छैन। योगदानकर्ताले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष सर सुविधा माग गरे पनि सासु कोषले त्यो सुविधा प्रदान गर्न सक्दैन कि भन्ने आशंका पनि छ। यद्यपि सासु कोष नयाँ भएकाले कतिपयमा त्यस्तो आशंका पनि हुन सक्छ। मुलुकका अनौपचारिक क्षेत्रमा कार्यरत कामदारहरूलाई समेत समेट्ने गरी यो कोष स्थापना भएको हो। मुलुकमा सङ्गठित क्षेत्रमा मात्रै 34 लाख भन्दा बढी कामदार कर्मचारी कार्यरत रहेको बताइन्छ। अनौपचारिक क्षेत्रमा त्योभन्दा बढी कार्यरत रहेको अनुमान छ। यी सबैलाई कोषमा आबद्ध गर्न सक्नुपर्ने हो तर सकिएको छैन। कोषको हालको संरचनाले यी सबैलाई आबद्ध गर्न सक्ने अवस्था पनि देखिँदैन। हालसम्म 17,193 रोजगारदाता कम्पनी र 3,46,744 जना योगदानकर्ता यसमा आबद्ध भएको पाइन्छ। यो संख्या ज्यादै न्यून हो। ब्याङ्क तथा वित्तीय क्षेत्रमा काम गर्ने श्रमिकहरू कोषमा आउन चाहिरहेका छैनन्। यसबारे परेको मुद्दा सर्वोच्च अदालतमा विचार दिइन्छ। कोषमा सहभागिता अनिवार्य हो कि स्वैच्छिक भन्ने विवाद टुङ्गो लागेको छैन। त्यही भएर यसमा अपेक्षित रूपमा कामदार कर्मचारीहरू आबद्ध हुन चाहिरहेको छैन। त्यस्तै सरकारले प्रत्येक आयमा सासु कोषका लागि भने 1% कर अनिवार्य कटौती गरिरहेको छ। यो रकम 20 अर्ब भन्दा बढी भइसके पनि त्यो रकम कहाँ र कुन परियोजनाका लागि खर्च भएको छ भन्ने सरकारले बताउन चाहेको छैन। यो रकम कोषलाई उपलब्ध गराउने भनिए पनि अर्थ मन्त्रालयले सुनेको छैन। कोषमा अहिले 21 अर्ब 8 करोड रकम जम्मा भएको छ। यसलाई नाफामूलक क्षेत्रमा लगानी गर्नुपर्नेमा ब्याङ्कमा निक्षेप राखेर ब्याज लिइरहेको छ। त्यसैले सासु कोषमा अझै सुधार जरुरी छ। सरकारले समान प्रकृतिका कर्मचारी सञ्चय कोष नागरिक लगानी कोष हुँदाहुँदै यो अलग कोष किन जरुरी छ भनेर स्पष्ट पार्न सकेको छैन। सबै सामाजिक सुरक्षाका कार्यक्रम यसै अन्तर्गत ल्याउने गरी यसको संरचना तयार पारेको भए निकै उपयुक्त हुन्थ्यो। यस विषयमा योजना आयोगको एउटा समितिले अध्ययन गरेर सुझाव समेत दिएको थियो तर त्यसलाई सम्बोधन गर्न सरकारले चासो नदिएको देखिन्छ। अहिले 50 वटा जति त अवकाश कोष मात्रै अस्तित्वमा रहेको पाइन्छ। यसले दोहोरोपना बढाएको छ। एउटै व्यक्ति कर्मचारी सञ्चय कोष नागरिक लगानी कोष र सासु कोषमा समेत आबद्ध भएको पाइन्छ। सासु कोषमा सोचे जसरी सहभागिता नबढ्नुको अर्को कारण सरकारी कर्मचारीका लागि योगदानमा आधारित पेन्सन कार्यक्रमले निकै सुविधा दिनु तर उत्तिकै योगदान गर्ने निजी क्षेत्रमा कार्यरत कर्मचारीलाई भने सुविधा कम दिनु पनि एक हो। योगदानमा आधारित भनिसकेपछि यस्तो विभेद उपयुक्त हुँदैन। अत सासुको सिद्धान्त त राम्रो भए पनि कार्यान्वयन पक्षमा अझै सुधार गर्नुपर्ने देखिएको छ। तिनमा सुधार गर्दै यसमा सबै नागरिकलाई समेट्ने गरी ऐन विनियम तथा कार्यविधिमा सुधार गर्नु अपरिहार्य छ। हस्त, नमस्कार।